यो गिम्बल अब यो समयलाई मध्यनजर गर्दै गिम्बलको बारेमा पनि हल्का अहिले चाहिँ यो अनबक्सिङ मात्र है त के हालेको छ कस्तो छ भनेर हल्का गर्ने मात्रै हो काट्दिने कतिले चाहिँ चाइनिज कम्पनी हो जति भाइरल देखेको त्यति राम्रो त छैन होला यो देख्न सक्नुहुन्छ 3 एक्सिस ह्यान्डल गिम्बल भनेर फर स्मार्टफोनको लागि मात्रै हो हैन गोप्रोको लागि हैन होला सायद त्यो थाहा भएन अब यसले खोलिहालौँ महँगो छ त साथीहरू चिजहरू महँगो छ नेपालमा यही चिज इन्डियामा किन्यो भने सस्तै पर्छ तर नेपालमा चाहिँ महँगो पर्छ के गर्ने हामी नेपाली भएको फाइदा यही हो के सब बाइकहरू भयो हैन गाडीहरू भयो यस्ता यस्ता चिजहरू सबै महँगो पर्छ यहाँ नेपालीले चाहिँ ठग्या छ सरकारले ठग्या छ भएन व्यापारीहरूले ठग्ने अब यो कति होला 5000 को सामान छैन होला यहाँ 5000 होला सायद हैन रहर लाग्छ चिज अब के हेर्नु किन परिहाल्यो हैन यस्तोमा हालिदिएको छ यहाँहरु ओ यो यसको बिल मैले देखाउँछु बिल कति छ है ए सरजीले बिल हाल्नु भुलेछन् कि यसमा बिलै छैन यो कुन ठग सरजी हो ल हेर म्यानुअल बुक चाहिँ यहाँ दिएको छ राम्रो छ यो म्यानुअल बुक चाहिँ अनि त्यस्तै गरेर यहाँनिर फेरि यो भयो चाइनिज भाषाबाट कसरी युज गर्ने भन्ने छिरो यसै पछि रिभ्यूमा देखाउने छु अब टन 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 ल हेरौँ गिम्बल पहिल्यैदेखिको सम्झना बिर्सना अहो नि अरु के छैन यो चार्जर छ यो चाहिँ सिम्पल खाले चार्जर छ त्यसपछि यो चाहिँ यसमा लगाउने यहाँनिर फिता भएको अब यो डब्बा मेन भनेको यही नै हो ल हेर्नुस् यसको काम के हो भन्नुहुन्छ भने भिडियो सुट गर्नको लागि हैन जस्तै हामीले मोबाइल हातले पक्र्दाखेरि एकदम हल्लिने अथवा स्मुथ नआउने हैन अथवा भिडियोहरू एकदम के भन्छ सिनेम्याटिक भन्छ के फिल्म स्टाइल एकदम सल्ल बगेको भिडियोहरू निकाल्नको लागि यसले चाहिँ अलिकति उत्कृष्ट भिडियो बनाउने चाहिँ सहयोग गर्ने हो यस्तो महँगो खाली किन्ने भने त 50-60 हजार 1 लाख सम्मका हुन्छन् हैन क्यामेरा DSLR क्यामेराको लागि यो मोबाइलको लागि मात्रै हो यो त्यसैले यो सस्तोमा हैन 8-9 हजारमा आएको चिज हो यतातिर चाहिँ यो चार्जर भइहाल्यो हैन यो पनि अब सिम्पल खाले चार्जर छ यो चार्जर भइहाल्यो यसमा चार्ज गर्ने यतातिर हेर्न सक्नुहुन्छ यहाँनिर यो चार्ज लगाउने यतातिरबाट हामीले चाहिँ पावर ब्याङ्क जस्तो काम पनि गर्छ यसले यसबाट सिधै हामीले आफ्नो मोबाइल पनि चार्ज गर्न मिल्छ है अनि यो भइहाल्यो यो फेरि यसको यतातिर सो ह्यान्डल अड्काउने हो हैन यो पछि बनाएर म तपाईहरुलाई देखाउँछु यो चाहिँ सिम्पल तरिकाले एकदमै सिम्पल रिभ्यू गर्न खोजेको मैले अब हेरौँ यसको चाहिँ मेन फंक्सन भनेको के हो भनेपछि 3 वटा मोटरहरु छ यसमा हैन एउटा चाहिँ यहाँनिर छ हैन यो एउटा मोटर यहाँनिर छ एउटा दोस्रो मोटर यहाँनिर छ र तेस्रो यहाँनिर तीनटा मोटरले सँगसँगै काम गर्ने हो यो 3 एक्सिस गिम्बल भने त्यही भएर भनेको यसलाई अब यो अन गर्ने बेलामा चाहिँ यो जुन यहाँनिर देख्न सक्नुहुन्छ यहाँ रातो यो जुन पावर अन अफ छ यसलाई चाहिँ एकछिन अब 2 सेकेन्ड जति चाहिँ होल्ड गरेपछि यहाँनिर हरियो बल्ब हैन हरियो लाइट इन्डिकेटर बल्छ त्यसपछि यो अन भएको भन्ने हुन्छ तर यो खाली चाहिँ अन कहिले गर्नु हुँदैन भनेर त्यहाँनिर लेखेको छ त्यसकारण गर्दा यसमा मोबाइल होल्ड गरेर मात्रै अथवा मोबाइल एमा प्रेस गरेर मात्रै अन गर्नु पर्दो रहेछ नत्र भने यसो चाहिँ यस मोटरहरु बिग्रिने सम्भावना बढी हुन्छ भन्ने जानकारीमा आएको कुरा हो है अब यसमा चाहिँ देख्न सक्नुहुन्छ एन्ड्रोइड मोबाइलमा तपाईहरुले भर्सके एकदम राम्रोसँग फिटिङ गर्नुपर्ने हुन्छ एकदम यतातिर जुन यहाँनिर दिएको छ यहाँनिर हैन यसमा चाहिँ मोबाइलको पछाडी भाग पर्ने गरेर हैन यसको हामीले यसको भित्र हाल्छौं खासै गाह्रो छैन यो सुरुमा सेटिङ गर्दाखेरि गाह्रो हैन एकपटक गरिरहेपछि थाहा हुन्छ अब जस्तै यहाँ देख्न सक्नुहुन्छ फिट भइसकेको छ अब यतातिर पावर अन अफ बटन छ यहाँनिर मेरो यसले गर्दा अलिकति समस्या पर्न सक्छ तैपनि खासै असर पारेन यता हेर्दाखेरि एकदम बराबर यो दुई साइड बराबर हुनुपर्छ किन चाहिँ यो खासै राम्रो छैन के राम्रो खाले किन्नु भने महँगो पर्यो यो चाहिँ सस्तो खाले भएर चाहिँ खासै राम्रो होल्डर छैन त्यही पनि काम चाहिँ गरिहाल्छ यतिखेर चाहिँ यो चाहिँ मोबाइल लागिसकेको छ यसमा हेर्न सक्नुहुन्छ यो मोबाइल फिट भइसकेको छ अब हामीले यो पावर अन बटन चाहिँ एकछिन प्रेस गर्ने अन भइसक्यो ल हेर्नुस् अब यो आफै एडजस्ट हुन्छ है
केही गर्नु पर्दैन। जस्तै मोबाइल हेर्नुहोस्, अब यो आफै अटोमेटिक एडजस्ट हुन्छ। एकछिन छोड्नुहोस्, यहाँनिर ग्रिन सिग्नल दियो होइन, हरियो लाइट देखा पनि यो चाहिँ ठिक छ भनेको हो। अब हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भन्नु छ भने यो यहाँनिर जोयस्टिक भन्छ, गेम खेलेको जस्तै हो कि। यतातिर सारिङ पनि हेर्नुहोस्, पुरै टर्निङ गर्ने होइन, अनि त्यसपछि तल जाने, अनि फेरि माथि आउने हुन्छ एकदमै सिस्टम। अनि त्यसै अब हामीले डबल क्लिक गऱ्यौँ भने यही पोजिसनमा लक हुन्छ। हेर्नु जस्तै यो भयो, डबल क्लिक गऱ्यौँ भने यसरी लक भयो। अब हामीले यसलाई सर अब यस्तै गरेर हामी चाहिँ खिच्ने हो। जस्तै हेर्नुहुन्छ यहाँनिर यो जति चलाए पनि जे गरे पनि हल्लाए पनि आफ्नै पोजिसनमा हुन्छ क्या। यो मोबाइल चाहिँ आफ्नै पोजिसनमा फिक्स भएर अड्डिन्छ। यसरी अटाउनुहोस् अथवा यसरी अटाउनुहोस् होइन। यो मोटरको काम हो, सबै 3वटा मोटरले काम गरिरहेछ होइन। अब यसको पनि छ, म देखाउँछु तपाईँलाई के भन्छ यो एप्लिकेसनबाट पनि तपाईँहरूलाई म केही जानकारी दिन चाहन्छु। अब यो माथि यसरी घुमाउनु भयो भने यो मोबाइलको एप्लिकेसन छ एउटा, यो मोबाइल प्ले स्टोरमा सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। गिम्बल प्रो भनेर लेखेको छ होइन। गिम्बल प्रो डाउनलोड गर्नुभयो भने यहाँनिर यो ओपन हुन्छ। अनि हामीले यसको यो अटोमेटिक ब्लुटुथ अन भइसकेपछि अन गर्ने, अनि दुईवटाको कनेक्सन हुन्छ। हेर्नुहोस्, दुईवटाको भेटिघाटी भयो भने अटोमेटिक चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ अटोमेटिक यसको क्यामेरा अन भइसकेको छ होइन। जस्तै अब यो यसो गर्दा भयो होइन, यो खिच्नु पऱ्यो भने अब मोबाइलले खिच्दा यहाँ पक्रेर यस्तै गरेर खिचिन्थ्यो होइन, हल्लिने सम्भावना बढी हुने। यसमा चाहिँ हल्लिँदैन क्या। अब हेर्नुहोस्, यति अड्डाउने होइन, यति अड्डाएर बिस्तारै यता सार्ने, बिस्तारै उता सार्ने होइन। हेर्नुहोस्, बिस्तारै उता सार्ने, अनि त्यसपछि सबै एकै ठाउँबाट काम हुने भयो। जस्तै अब यसैले हामीले चाहिँ सर्ट लिनु पऱ्यो भने यहाँबाट यस्तै होइन, विभिन्न किसिमको आउँछ नि त। यस्तै गरेर हामी सर यहाँनिर खिच्दै जान्छ कि हल्लिँदैन, एउटै सेपमा भिडियोहरू बन्ने भयो। अनि यता सार्ने यसले, यता सार्ने यसले होइन। यो भयो सिस्टम, यसको यही नै हो, फेस डिटेक्सन भन्छ। तपाईँको अनुहार यसमा चाहिँ फेस भयो भने अटोमेटिकली चाहिँ ट्र्याक गर्दै हिँड्छ होइन। अनि यो चाहिँ के भिडियो मोड भयो, अनि यो चाहिँ यता फर्कने होइन, क्यामेरा यताउता फर्किनु भएको, अनि ग्यालेरी भयो। यतातिर पुरै सेटिङ छ, यतातिर होइन सेटिङ भयो, यो गिम्बलको सेटिङ, यो फोटाको सेटिङ भयो। यो चाहिँ होम भन्ने होला। अनि यो लाइट, यो चाहिँ हामीले पावर अन गर्न सक्छौँ लाइटहरू होइन। त्यसै गरेर यो चाहिँ मोबाइलको कति छ पावर, यहाँनिर पर्सेन्ट, ब्याट्रीको पर्सेन्ट देखाएको छ, अनि गिम्बलको पर्सेन्ट, अनि गिम्बलको स्टेबल कस्तो छ देखाइरहेछ। अनि ब्लुटुथ अन भएको सिग्नल हो यो। अब यसै गरेर यही एप्लिकेसनबाट पनि हामीले खिच्न सक्यौँ फोटाहरू, अथवा योबाट होइन म अर्कोबाट चाहिँ मोबाइलको एप्लिकेसन खिच्छु भने नि हुन्छ। तर यसमा चाहिँ धेरै फङ्सन हुन्छ फेरि, यसरी गरेर चलाउने हो। अनि केही कुराहरू यसको बारेमा भनौँ। अब यतिर यहाँ पछाडि देख्न सक्छ तपाईँहरूले, यो चाहिँ ट्राइपडमा गर्ने होल्डर हो। हामी चाहिँ यसलाई सिधै ट्राइपडमा फिक्स गर्न सक्छौँ। अनि यतिर हेर्नु, यो जुम अन अफ गर्ने होइन, जुम गर्ने, यो जुम घटाउने बढाउने हो। अनि यो चाहिँ हामीले सिधै यहाँबाट पिक्चर क्लिक गर्न सक्छौँ। यहाँबाट यो खिच्यौँ भनेपछि सिधै भिडियो अथवा फोटो के हो त्यो क्लिक हुन्छ, अरू केही पनि छैन। अरू यहाँनिर पकड गर्ने होल्ड गर्ने होइन, समात्ने भएको, दौर तरिका समातेर हामी चाहिँ सरल एकदम तरिकासँग खिच्ने हो है। अब यो चाहिँ धेरै लामो भिडियो नबनाऊ, किनभने चाहिँ यो धेरै त्यस्तो गर्ने पनि छैन, एकचोटि त हातमा पऱ्यो भने जानिहालिन्छ, सिकाइहालिन्छ। अब मैले यो उसको सर्ट चाहिँ सर लगाएर केही सर्टहरू तपाईँहरूलाई देखाउने छु। अहिलेलाई यति नै। साथीहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै बिदा दिनुहोस्। हस्त, धन्यवाद।